पानी परिरहेछ अनि हामी हिँडेको घुम्नुको लागि। चिप्ले चाहिँ अरे सो गाइस पानी परिरहेछ यहाँ अनि हामी चाहिँ यस्तो परालको यो घर रहेछ। परालको घर हो कि न खरको घर हो यो? परालको खर हो यार, पराल होइन। ए यो यो यस्तो उयो रहेछ यो जाला कुटा। ए जान्छ नि फेरि कुटा। प्रभुदेव आइज निमा बारिस रुक्यो। बीचमा छ यो पार्क, चारैतिर जङ्गलै जङ्गल छ। ओहो ओएमजी। तर घुम्नु आयो भने हाइटमा छ यो। पुरा टाइटेनिक स्टाइल रहेछ क्या यहाँ चाहिँ। दुई खुट्टा फटाएर त्यहाँ चाहिँ फोटो पोस्ट गर्नु मिल्छ है, देख्नु छ है। यस्तो गर्ने यस्तो गर्ने हुन्छ। टाइटेनिक
प्रोग्राम सबै खत्तम भयो पानी परेको हालतमा म त उयो गर्नुपर्ने थियो हौ कपाल कति लामो छ क्या हाम्रो बफी दिदीको हेर्नु न यहाँ खै बफी तेरो कपालले तान्दिम माथिसम्म ओ माय गुडनेस चुडेल की बाल है कुन चाहिँ फिल्ममा भन्छ नि ये बाल मुझे चाहिए चोटी अब के किन्ने जाउँ के नास्ता खाम है नि हल्का हल्का पानी परिरहेछ अहिले असिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो आहै आहै आइज है तिमीहरू पनि वाच आउट पानी परेको झरीमा आएर हामीले आज दिन सबै बिग्रियो कि र अब एकछिन हामी चिया चिया खान्छौँ अनि हामी फर्किन्छौँ घरतिर होइन यहाँ अझै एउटा लेक छ यहाँ मुपुन पार्क भन्ने ठाउँ छ त्यहाँ गएर हेर्छु भात खाने ओके अब हाम्रो टिमहरू आउँदैछ पछाडि यति मात्रै रहेछ यहाँ खानेकुरा के लियो 3टा पेप्सी 3टा चिप्स एउटा पेप्सी तपाईँले जाडो के गाइस मेरो जिन्दगी हो अब के अरे यो साखसावको दामी छ दुईटा मात्रै चम्मच दिएको जर्नी यहीसम्म अब हामी लागे हाम्रो नेक्स्ट डेस्टिनेसन मुपुन लेक मुपुन लेकमा हल्का हेरौँ न के रहेछ नि इफ वी डोन्ट लाइक देन विल गो ब्याक पानी रे पेप्सी खोल्दैन पेप्सी हुन्छ पानी छैन त्यहाँ के भन्छ सपनाको वेटले नै यो गाडी नतानेको मलाई थाहा पाइसक्यो के भगवान् के साह्रो खाएर मोटी भएको हौ सानो सानो बच्चा के दुध पिने बच्चाहरू एकअर्काको हात पक्रिँदै हिँडेको ल मोटो र पत्लो अलि ढेका मारिदेऊ त कान्छ यहाँदेखि ढेकाल्नुपर्छ यहाँ हाम्रो गाडी यो चढाइमा उठ्नु सकेन हौ त्यसै कारणले यो 4जना पावरफुल केटीहरू मिलेर लो कान्छा जोड लगा के हैसा ढेकाल्न सपना त के भन्ने अब त्यसलाई कसले ढेकाल्छ होला तैँले जामा त नि बस भन्दा त बस्दैनस् हेर ल यस्तो हिँड्नु जा अलि त्यो जङ्गलमा नजा बेटा जुगा पक्रिन्छ फेरि ल तिमीहरू छाता ओठ छोरा छाता ओठ तिमीहरूलाई ल दुईजना एउटा छातामा बसिराख ओके यस्तो बनाइछ है अहिले त यहाँ अब यहाँदेखि अझै तल छ के कान्छा आउँछ होला अहिले
यो के हो सिमेन्टमा रहेछ यार यो न सिमेन्ट हो कि बाँस हो यो ओ माई गड कस्तो दामी के बाँस जस्तो बनाइछ हेर न Even if you tried, you wouldn't understand it. Maybe something's missing inside of you. Just a bit of sugar to that horrid bitter. Maybe you taste different. Hold up, baby. I can sit beside you while you're going on about your simple life. Nothing left you thinking that maybe you're not different. Go on, blow up your ego, your undying ego. Oh, look here he goes, stepping on toes with his humble and everlasting ego. I guess it never hit you. Our conversation takes two, paying it some interest from time to time. Inside all that greatness and all of your adventures, you're all alone. Hold up, baby. I can sit beside you while you're going on about your simple life. Nothing left you thinking that maybe you're not different. Go on, blow up your ego, your undying ego. Oh, look here he goes, stepping on toes with his humble and everlasting ego. Oh, here he goes, here he goes, here he goes. Oh, here he goes, oh, here he goes, oh, here he goes, here he goes, here he goes. With his humble and everlasting ego. Someone hurt your feelings. ओके बाई बाई मुकुन लेक अब हामी फर्केको घरतिर पानी परेर भिज्यो हो कान्छी अब यो उकालो चढ्दा चढ्दा पसिना छुट्छ हौ मजा आयो कसले भन्दा फेरि एकजनाले हो आमाम लो चल पड़े हम वापस अपने घर की ओर Every bit of you couldn't face the truth. अब पछाडिदेखि जादु आउँदैछ है हेर्दा जुगा ओ माय गॉड ए यो हलेको है अब यो गर्दै नगर बात त खुन्चुस्नु है अहिले हैन छलांग मारिए झरने में खेलिए बहुत मजा आएगा ऊपर से मारेगा तो नीचे में गॉड थोड़ा देख के जाइएगा वहाँ पे नीचे सो साथीहरू यति नै हाम्रो ब्लग्स एउटा बाबा भने हजुर यति नै हो आजको ब्लग्स मन परेमा लाइक गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला शेयर त जरुर गर्नु होला आरुषि जुत्ता खोल सो थ्यांक यू फर वाचिङ बाय